हेलो साथीहरु, हामी चाहिँ जीआईएस को लेक्चर सिरिजमा छौं र यो सिरिज अन्तर्गत आजको लेक्चरमा चाहिँ हामीले बेसिक अफ रिमोट सेन्सिङ टेक्नोलोजी पढ्ने छौं। हामीले रिमोट सेन्सर टेक्नोलोजी भने के हो यसको बारेमा पढ्ने छौं। रिमोट सेन्सिङ इज अ साइन्स एन्ड आर्ट अफ एक्वायरिङ इन्फर्मेसन, जस्तै स्पेसियल टेम्पोरल एबाउट अ मेटेरियल अब्जेक्ट्स एरिया अर फिनोमिना विथआउट कमिङ इन्टु द फिजिकल कन्ट्याक्ट विथ द अब्जेक्ट। है कुनै पनि अब्जेक्ट एरिया त्यसको चाहिँ फिनोमिनामा चाहिँ कन्ट्याक्ट नभएर, फिजिकली कन्ट्याक्ट नभएर कुनै पनि त्यसको चाहिँ सबै डेटाहरूलाई चाहिँ हामीले एक्वायरिङ गर्न सक्छौं भने त्यसलाई भनिन्छ रिमोट सेन्सिङ भनेर। In a remote sensing, information transfer is accomplished by the use of the electromagnetic radiation. Electromagnetic radiation use गरेर हामीले चाहिँ त्यहाँबाट चाहिँ डेटाहरूलाई चाहिँ हामीले के गर्छौं, ट्रान्सफर गर्छौं इन्फर्मेसनहरूलाई। Electromagnetic radiation is the form of energy that reveals its presence by the observable effect it produces when extracts the matter. हाम्रो चाहिँ ERM ले के गर्छ, इलेक्ट्रोम्याग्नेटिक रेडिएसनले चाहिँ के गर्छ, डेटाहरूलाई चाहिँ क्याप्चर गर्छ। कसरी भन्दाखेरि त्यसले चाहिँ एनर्जी प्रोड्युस गर्छ जुन चाहिँ त्यो अब्जेक्टमा एक्सट्र्याक्ट हुन्छ। त्यसपछि त्यहाँबाट चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ इन्फर्मेसनहरु चाहिँ के हुन्छ, ग्यादर हुन्छ। सो वन इज लुकिङ एट द फिजिकल नेचर अफ स्पेशल डेटा फीचर। रिमोट सेन्सिङ इन द प्रोसेस अफ डिटेक्टिङ एन्ड मोनिटरिङ द फिजिकल क्यारेक्टरिस्टिक अफ एरिया बाय मेजरिङ इट्स रिफ्लेक्टेड एन्ड इमिटेड रेडिएसन एट अ डिस्टेन्स। Special cameras collected remotely senses images which help researchers sense the things about the earth. Some example are cameras on a satellite and airplane takes images of large areas of the earth surfaces, allowing us to see much more than we can see when standing on the ground. Solar systems on ships can be used to create images of the ocean floor without needing to travel at the bottom of ocean. Cameras on the satellite can be used to make images of temperature changes in the ocean. Some specific uses of remotely sensed images of the earth include large forest fires हरूलाई चाहिँ क्याप्चर गर्न सक्छौं हामीले। कता फरेस्ट फायरहरु भएको छ, कता ल्यान्डस्लाइडहरु गएको छ, यस्तो कुराहरु चाहिँ हामी पत्ता लगाउन सक्छौं। लार्जेस्ट फरेस्ट फायर can be made from the space, allowing the rangers to see a much larger area from the ground. Tracing the cloud to display the weather or watching erupting volcanoes and help watching for drum storms. Tracking the growth of the city and changes in the landforms or forest over several years of decades. Discovery and mapping of the rocked photography of ocean floor. Huge mountains ranges, deep canyons and magnetic stripes on the ocean floor. अब यसबाट हामी चाहिँ यसको चाहिँ मेन युज अर्थ सर्फेसमा हेर्ने हो भने कहाँ हुँदो रहेछ त भनेपछि हाम्रो चाहिँ कता फरेस्ट फायरहरु भएको छ, कता चाहिँ हाम्रो भल्केनोहरु आएको छ, कता नेचुरल डिजास्टरहरु ह्यापन भएको छ, कता चाहिँ ल्यान्डहरु चाहिँ अब मासिँदै सिटिजहरु भएको छ है। अनि त्यसपछि हाम्रो चाहिँ ओशनहरुले चाहिँ कति टोपोग्राफीहरु लिएको छ, यस्तो कुराहरुलाई चाहिँ हामीले थाहा पाउनलाई चाहिँ हामीले यसलाई चाहिँ रिमोट सेन्सिङ चाहिँ युज गर्न सक्छौं है।